myopia. अब let us study retinal detachment in detail है. So let us make a fun. यो चाहिँ हाम्रो के हो, कोरोइड हो. सो कोरोइडको ठ्याक्कै अगाडिको यो जुन मेम्ब्रेन हामीले देखिरहेको छ, दिस इज द ब्रुक्स मेम्ब्रेन. अनि यहाँ हाम्रो के हुन्छ भने रेटिनल पिगमेन्ट इपिथेलियम हुन्छ. एट दिस पोइन्ट एज I've said, हाम्रो रेटिना पिगमेन्ट इपिथेलियम इज भेरी टाइटली एडेरेन्ट विथ द कोरोइड. सो रेटिना र कोरोइड छुट्टिने अलिक चान्सेसहरू कम हुन्छ. सो दिस इज आवर रेटिनल पिगमेन्ट इपिथेलियम. अनि जस्ट एन्टिरियर टु द्याट we can see this is our neurosensory retina. अनि just anterior to that there is vitreous. ठिक छ. अब के हुन्छ भन्दाखेरि इन बिट्विन दिस हामीले एउटा स्पेस देखिरहेको छौँ. दिस स्पेस इज नोन एज प्री रेटिनल स्पेस. इन दिस प्री रेटिनल स्पेस हाम्रो चाहिँ के हुन्छ, दिस इज अ विक पोइन्ट इन द रेटिना. सो एज I've said, केही कारणले हाम्रो के हुन्छ भने न्युरोसेन्सरी रेटिनामा टियरहरू भयो. सो टियरहरू हुने बित्तिकै सपोज देयर इज अ टियर राइट अवे बिकज अफ प्याथोलोजिकल माइओपिया और ड्यू टु एनी अदर कज. सो टियर हुने बित्तिकै के हुन्छ भने भिट्रियसबाट फ्लुइड हाम्रो के हुन्छ, दे विल स्टार्ट टु लिक विदिन दिस स्पेस. अनि यो यहाँ आउँछ. यहाँ आउने बित्तिकै के गर्छ भने यसले यहाँ स्पेसलाई ठुलो बनाइदिन्छ. अनि यो स्पेसको कारणले के हुन्छ, इट विल रिजल्ट इन्टु डिट्याचमेन्ट अफ द रेटिना फ्रम द रेटिनल पिगमेन्ट इपिथेलियम. सो यसमा चाहिँ हाम्रो रेटिनल सेपरेसन हुन्छ, जसलाई हामी रेटिनल डिट्याचमेन्ट भन्छौँ. सिन्स इट इज अकरिङ सेकेन्डरी टु टियर विदिन द रेटिना, दिस इज नोन एज रेगम्याटोजिनस रेटिनल डिट्याचमेन्ट. सो बिसाइड रेगम्याटोजिनस रेटिनल डिट्याचमेन्ट देयर आर अदर टाइप्स अफ रेटिनल डिट्याचमेन्ट. सो रेटिनल डिट्याचमेन्ट हाम्रो के कति किसिमको हुन्छ त, प्राइमेरी हुन्छ र सेकेन्डरी हुन्छ. प्राइमेरी रेटिनल डिट्याचमेन्ट इज अल्सो कल्ड एज रेगम्याटोजिनस रेटिनल डिट्याचमेन्ट, जुन अघिदेखि मैले अहिलेसम्म आएर डिटेलमा भनिरहेको छु. त्यो बाहेक अर्को हाम्रो के हुन्छ, ट्र्याक्सनल रेटिनल डिट्याचमेन्ट हुन्छ. सो सेकेन्डरी रेटिनल डिट्याचमेन्ट आर अफ टु टाइप्स. एउटा हुन्छ ट्र्याक्सनल रेटिनल डिट्याचमेन्ट, अर्को हुन्छ एक्जुडेटिभ रेटिनल डिट्याचमेन्ट. अब एक्जुडेटिभ रेटिनल डिट्याचमेन्टमा के हुन्छ भन्दाखेरि कोरोइडल भेसल्सहरूबाट केही कुराहरू यहाँ आउँछ प्री रेटिनल स्पेसमा. अनि यो यता आइसकेपछि यसको प्रेसर यतिसम्म बढी हुन्छ कि यसले रेटिनल पिगमेन्ट इपिथेलियम र न्युरोसेन्सरी रेटिनालाई छुट्याइदिन्छ. सो त्यस्तो खालको रेटिनल डिट्याचमेन्टलाई हामी के भन्छौँ, एक्जुडेटिभ रेटिनल डिट्याचमेन्ट भन्छौँ. The next form of retinal detachment is tractional retinal detachment, जसमा चाहिँ हामीले मल्टिपल भिट्रियो रेटिनल ट्र्याक्सनल ब्यान्डहरू देख्छौँ के. सो दिस इज योर भिट्रियो रेटिनल ट्र्याक्सनल ब्यान्ड. And your vitrio retinal tractional band is secondary to fibrous proliferation within the retina, which can be secondary to diabetic retinopathy. जसमा चाहिँ हाम्रो vascular proliferation हुन्छ, न्यू भास्कुलाइजेसन हुन्छ. अनि न्यू भास्कुलाइजेसन सँगै फाइब्रस इनग्रोथ हुन्छ, जस कारण चाहिँ नयाँ नयाँ ट्र्याक्सनल ब्यान्डहरू क्रिएट हुन्छ. अनि यो ट्र्याक्सनल ब्यान्डको काम के हो, यसले तान्छ. तानेपछि यसले के गर्छ भने रेटिनालाई तानिदिन्छ. अनि रेटिना तानेपछि के हुन्छ, द न्युरोसेन्सरी रेटिना विल बी डिट्याच्ड फ्रम द रेटिनल पिगमेन्ट इपिथेलियम. सो दिस इज नोन एज ट्र्याक्सनल रेटिनल डिट्याचमेन्ट, सेकेन्डरी टु द ट्र्याक्सन. अर्को एक्जुडेटिभ पनि मैले एक्सप्लेन गरिसकेँ. सो एज आई सेड, रेटिनल डिट्याचमेन्ट चाहिँ हाम्रो के हुन्छ, प्राइमेरी हुन्छ र सेकेन्डरी हुन्छ. सो प्राइमेरी रेटिनल डिट्याचमेन्टलाई रेगम्याटोजिनस रेटिनल डिट्याचमेन्ट भन्छ, वेयरएज सेकेन्डरी रेटिनल डिट्याचमेन्टभित्र हाम्रो के हुन्छ भन्दाखेरि ट्र्याक्सनल रेटिनल डिट्याचमेन्ट र एक्जुडेटिभ रेटिनल डिट्याचमेन्ट हुन्छ. सो लेट अस बिगिन आवर डिस्कसन विथ ट्र्याक्सनल रेटिनल डिट्याचमेन्ट, जुन चाहिँ एकदम सिम्पल फर्म अफ रेटिनल डिट्याचमेन्ट हो, जसभित्र चाहिँ हाम्रो भिट्रियो रेटिनल ट्र्याक्सनल ब्यान्डहरू क्रिएट हुन्छ. अनि यसले चाहिँ एउटा स्ट्याटिक फोर्स क्रिएट गरेर आएको हुन्छ. यसले चाहिँ स्ट्याटिकल फोर्सबाट चाहिँ हाम्रो के हुन्छ भने एउटा कन्टिन्युअस फोर्स हुन्छ, जसबाट चाहिँ यसले न्युरोसेन्सरी रेटिना र हाम्रो रेटिनल पिगमेन्ट इपिथेलियमलाई छुट्याइरहेको हुन्छ. सो जसलाई हामी ट्र्याक्सनल रेटिनल डिट्याचमेन्ट भन्छौँ. सो यो हुनलाई हाम्रो रेटिनामा ट्र्याक्सनल ब्यान्डहरू क्रिएट हुनुपर्छ. यो ट्र्याक्सनल ब्यान्डहरू कहिले क्रिएट हुन्छ, जब रेटिनामा फाइब्रस इनग्रोथ हुन्छ, विच क्यान बी सिन इन केसेस लाइक डायबेटिक रेटिनोप्याथी. इट क्यान बी सेकेन्डरी टु रेटिनोप्याथी अफ प्रिमेच्युरिटी. इट क्यान बी सेकेन्डरी टु सिकल सेल रेटिनोप्याथी. एन्ड इट क्यान बी सेकेन्डरी टु द पेनिट्रेटिङ ट्रमा. यो सबै कारणले के हुन्छ, ट्र्याक्सनल ब्यान्ड क्रिएट हुन्छ, जसले चाहिँ ट्र्याक्सनल रेटिनल डिट्याचमेन्ट गर्छ है. सो विल टक इन डिटेल अबाउट दिस इन लेटर. अहिले चाहिँ हामीले ट्र्याक्सनल रेटिनल डिट्याचमेन्टको इटियोलोजी र प्याथोफिजियोलोजीको बारेमा कुरा गर्छौँ. सो नेक्स्ट इज एक्जुडेटिभ रेटिनल डिट्याचमेन्ट, विच इज अल्सो अ फर्म अफ सेकेन्डरी रेटिनल डिट्याचमेन्ट, जसमा चाहिँ एज अ सोन इन दिस डायग्राम कोरोइडबाट भेसल्सहरू लिक भइरहेछ. अनि जसले चाहिँ हाम्रो प्री रेटिनल स्पेस अथवा सब रेटिनल स्पेसमा फ्लुइड अकुमुलेट गरिरहेछ. अनि जस कारण चाहिँ देयर डिट्याचमेन्ट अफ द न्युरोसेन्सरी रेटिना फ्रम द रेटिनल पिगमेन्ट इपिथेलियम. सो यसको इट इज अकरिङ सेकेन्डरी टु द एक्जुडेसन फ्रम द कोरोइड इन्टु द सब रेटिनल स्पेस. अब यसको कारणहरू चाहिँ के होला त. सो द कजेस क्यान बी सेकेन्डरी टु कोरोइडल मेलानोमा. सो कोरोइडल मेलानोमा भनेको एउटा ट्युमर हो. ट्युमरमा भास्कुलर ग्रोथ हुन्छ, त्यो भेसल्सहरूबाट लिकेज हुन्छ. अनि लिकी भेसल्सबाट लिकेज भयो भने अल्टिमेटली द्याट क्यान रिजल्ट इन्टु एक्जुडेटिभ फर्म अफ रेटिनल डिट्याचमेन्ट. इट क्यान बी सेकेन्डरी टु टक्सिमिया अफ प्रेग्नेन्सी. It can be secondary to Coats disease. It can be secondary to VKD syndrome, VKH syndrome, sorry. हैन. It can be secondary to central serous retinopathy. तर central serous retinopathy मा सबैमा एक्जुडेटिभ रेटिनल डिट्याचमेन्ट हुन्छ नै भन्ने छैन. when the central serous retinopathy यो फोकलबाट डिफ्युज जब कन्भर्ट हुन्छ, त्यसले चाहिँ इट क्यान कज है. सो त्यो हुन सक्छ. बट हाम्रो रेटिनल डिट्याचमेन्ट भन्ने बित्तिकै मोस्ट अफ द इटियोलोजी इज सेकेन्डरी टु रेगम्याटोजिनस रेटिनल डिट्याचमेन्ट. सो रेगम्याटोजिनसमा एज अ सेड, रेगमा भनेको के हो, टियर हो. सो ब्रेक, देयर इज अ ब्रेक इन द रेटिना. यो ब्रेक इन द रेटिना क्यान बी इन द टु फर्म्स. इट क्यान बी आइदर होल हुनसक्छ कि त टियर हुनसक्छ. सो रेगम्याटोजिनसमा केही कारणले रेटिनामा
चाहिँ च्यातिएको हुनु पर्यो। त्यो च्यातिएको चाहिँ आइदर इट क्यान बी इन द फर्म अफ अ होल ओर इट क्यान बी इन द फर्म अफ अ टियर। सो होल चाहिँ कहिले हुन्छ भन्दाखेरि होल क्यान बी बिकज अफ ल्याटिस डिजेनेरेसन कारणले हुनसक्छ कि त स्नेल ट्र्याक डिजेनेरेसनले हुनसक्छ। वेयरएज टियर क्यान बी सेकेन्डरी टु ट्र्याक्सन। एज अफ सेड मैले अघि नै भनिसकेँ ट्र्याक्सनले के हुन्छ ट्र्याक्सनल रेटिनल डिट्याचमेन्ट गराउन सक्छ। तर मैले त्यसमा एउटा टर्म युज गरेको थिएँ स्ट्याटिक ट्र्याक्सन भनेर। तर कहिलेकाहीँ चाहिँ हाम्रो डाइनामिक ट्र्याक्सन हुनसक्छ। यो डाइनामिक ट्र्याक्सनले एउटा कन्टिन्युस ट्र्याक्सनको सट्टा नि एक्कासी फोर्स क्रिएट गर्छ। यो फोर्सले रेटिनालाई छुट्याउनुको सट्टा रेटिनालाई च्यात्न सक्छ। च्यात्यो भने त्यसलाई चाहिँ त्यो ट्र्याक्सनको कारणले देयर विल बी टियर विदिन द रेटिना। अनि त्यो रेटिना जब टियर भएर अल्टिमेटली रेटिनल डिट्याचमेन्ट हुन्छ त्यसलाई हामी रेगम्याटोजिनस रेटिनल डिट्याचमेन्टको नाम दिन्छौँ। सो ट्र्याक्सनको कारणले दुइटै हुनसक्छ, बट याद राख्नु यदि ट्र्याक्सनले सिधै रेटिनालाई डिट्याच गरिरहेको छ त्यसलाई हामी ट्र्याक्सनल रेटिनल डिट्याचमेन्ट भन्छौँ। तर समटाइम्स ट्र्याक्सन क्यान बी डाइनामिक, जस कारण चाहिँ एक्कासी सडन पुलको कारणले इट क्यान रिजल्ट इन्टु टियर विदिन द रेटिना। एन्ड बिकज अफ द टियर इफ देयर अकर्स रेटिनल डिट्याचमेन्ट इट इज कल्ड एज रेगम्याटोजिनस रेटिनल डिट्याचमेन्ट। सो ट्र्याक्सनलको कज क्यान बी हर्सु सेप्ड टियरहरू हुनसक्छ। अनि यो हर्सु सेप्ड टियर ले चाहिँ हाम्रो के गर्छ भने रेटिनामा डिट्याचमेन्ट गराउन सक्छ। वान अफ द भेरी इम्पोर्टेन्ट कज अफ रेगम्याटोजिनस रेटिनल डिट्याचमेन्ट इज पोस्टेरियर भिट्रियस डिजेनेरेसन, जुन चाहिँ हाम्रो एज रिलेटेड रेटिनल डिट्याचमेन्ट हो। लेट मी टक अबाउट पोस्टेरियर भिट्रियस डिजेनेरेसन। सो दिस इज आवर आई। अब आईमा चाहिँ हाम्रो यो सपोज दिस इज आवर आइरिस, अनि यो कोरोइड भयो, अनि दिस इज यो युभियल टिस्यु भयो होइन, हाम्रो यो पुरै युभियल टिस्यु। विदिन दिस हाम्रो यहाँ के छ भन्दा दिस आवर रेटिना जुन ओरासिराटासम्म एक्सटेन्ड भइरहेछ। सो दिस आवर रेटिना। अनि हामीले यसको भित्र चाहिँ के देख्छौँ भन्दा दिस आवर एन्टायर भिट्रियस है। सो भिट्रियस अब बुढो हुँदै जाँदाखेरि भिट्रियसमा के हुन्छ भन्दाखेरि लिक्विफ्याक्सन हुन्छ र भिट्रियसको के हुन्छ ट्र्याक्सन हुँदै जान्छ, जसलाई हामी So let us talk about posterior vitreous detachment, which is one of the very common cause of retinal detachment in old age, cause of rhegmatogenous retinal detachment. अब बुढे हुँदै जाँदाखेरि let us make a diagram, let us study it via diagram. यो हाम्रो स्क्लेरा भयो, त्यसको भित्र चाहिँ हाम्रो कोरोइड हुन्छ। कोरोइडको भित्र हामीले के भेट्छौँ, यो हाम्रो रेटिना भयो। अब रेटिनाको भित्र चाहिँ हामीले के भेट्छौँ भन्दाखेरि दिस इज अ भिट्रियस है। सो यो हाम्रो भिट्रियस भयो। अब यो भिट्रियसको जेली भयो होइन। अनि भिट्रियस चाहिँ के हुन्छ भने पोस्टिरियरली रेटिनासँग मजाले टाँसेको हुन्छ। भिट्रियसको एट्याचमेन्ट टुवार्ड्स द रेटिना हाम्रो कहाँ हुन्छ भन्दाखेरि एक त अप्टिक डिस्कको वरिपरि हुन्छ, अराउन्ड द ब्लड भेसल्स हुन्छ। अनि अर्को कुरा चाहिँ इट हेज स्ट्रङ्गेस्ट एट्याचमेन्ट टुवार्ड्स द बेस है, ओरासिराटातिर एट्याचमेन्ट एकदमै स्ट्रङ हुन्छ। अब बुढो हुँदै जाँदाखेरि के हुन्छ भने यो भिट्रियसको लिक्विफ्याक्सन हुँदै जान्छ। अब यो जेली वाला भिट्रियस चाहिँ बिस्तारै बिस्तारै लिक्विफ्याक्सन हुन्छ। अनि बिस्तारै बिस्तारै त्यसको लिक्विफ्याक्सन मात्र नभइकन यसको के हुन्छ कोल्याप्स पनि हुँदै जान्छ क्या। सो एज यु ग्रो ओल्डर विथ ओल्डर एज के हुन्छ भिट्रियसको लिक्विफ्याक्सन हुन्छ, एन्ड अलङ विथ द्याट भिट्रियसको कोल्याप्स पनि हुन्छ। सो यसलाई हामी सिनेरेसिस विथ सिन्काइसिस भनेर भन्छौँ क्या। सो भिट्रियसको कोल्याप्स हुने र भिट्रियसको लिक्विफ्याक्सन हुने त्यसलाई हामी सिनेरेसिस विथ सिन्काइसिस भन्छौँ। अनि त्यो हुँदै जाँदाखेरि अल्टिमेटली के हुन्छ यो भिट्रियसको मार्जिन चाहिँ के हुन्छ अगाडितिर पुल भइन्छ। अनि अगाडि पुल हुने बित्तिकै के हुन्छ यसले एउटा ट्र्याक्सन क्रिएट गर्छ। अनि यो ट्र्याक्सनको कारणले के हुन्छ भने यसले रेटिनालाई तान्छ। रेटिना तानिएपछि के हुन्छ रेटिनामा ब्रेक्सहरू क्रिएट हुन्छ, रेटिनामा होलहरू क्रिएट हुन्छ। अनि भाया द होल के हुन्छ भन्दाखेरि हाम्रो भिट्रियसमा भएको लिक्विड के हुन्छ इट विल सिप आउट फ्रम द भिट्रियस इन्टु द सब रेटिनल स्पेस। अनि त्यहाँ गएर यसले के गरिदिन्छ अल्टिमेटली रेगम्याटोजिनस रेटिनल डिट्याचमेन्ट गराउँछ। अब यसमा ट्र्याक्सन गराए तापनि हामीले यसमा रेगम्याटोजिनस रेटिनल डिट्याचमेन्ट नै भन्नुपर्छ, किनभने इट इज नट बिकज अफ द ट्र्याक्सन द रेटिना इज गेटिङ डिट्याच, इट इज बिकज द ट्र्याक्सन हेज क्रिएटेड अ होल इन द रेटिना or it has created a horseshoe shaped tear, and because of the tear there is seepage of fluid into the subretinal space, and because of that there is detachment of the retina. So it is also one of the cause of a rhegmatogenous retinal detachment. So हामीले different cause of retinal detachment पढ्यौँ, जसमा चाहिँ हाम्रो प्राइमरी कजमा रेगम्याटोजिनस रेटिनल डिट्याचमेन्ट थियो, जसको एउटा इम्पोर्टेन्ट कज भनेको चाहिँ पोस्टेरियर भिट्रियस डिट्याचमेन्ट विच एज रिलेटेड प्रोसेस। त्यो बाहेक हाम्रो अरू पनि कारणहरू हुनसक्छ, जसमा चाहिँ हाम्रो प्याथोलोजिकल मायोपिया भयो। अर्को हुनसक्छ हाम्रो ल्याटिस डिजेनेरेसन, इट क्यान अल्सो बी बिकज अफ ब्लन्ट ट्रमा टु द आई, इट क्यान अल्सो बी बिकज अफ क्याट्राक्ट सर्जरी एन्ड एफेकिक पेसेन्ट्सहरूमा पनि यो हुनसक्छ। सो अल दिस फ्याक्टर माइट रिजल्ट इन्टु द टियर इन्टु द रेटिना, एन्ड द्याट क्यान रिजल्ट इन्टु रेटिनल डिट्याचमेन्ट। सो
And I have also talked regarding the secondary cause of retinal detachment, like tractional retinal detachment and exudative form of retinal detachment. त्यसको नि हामी कुरा हेर्छौँ. Now let us discuss what are the clinical features of retinal detachment. अब retinal detachment हुँदैमा मान्छे सबैजना ब्लाइन्ड हुन्छ नै भन्ने छैन. It depends रेटिना कहाँतिर डिट्याच भएको छ. अब हाम्रो इनकेस जस्ट इनकेस हाम्रो चाहिँ सपोज लेट अस फोकस इन दिस डायग्राम. यो हाम्रो सेन्ट्रल रेटिना भयो, यो हाम्रो अप्टिक डिस्क, अनि यो एरियामा हाम्रो म्याकुला लुटिया भयो. इफ द रेटिना इज डिट्याच फ्रम द पेरिफेरी, है पेरिफेरीबाट रेटिना डिट्याच भइरहेछ भने इट विल नट कज एनी मच भिजुअल इम्पेयरमेन्ट, त्यस्तो खासै गरे हुँदैन. तर बाइचान्स हाम्रो रेटिनल डिट्याचमेन्ट चाहिँ सेन्टरबाटै बिगिन भयो भने सुरुदेखि नै यसमा के हुन्छ भने देयर विल बी अ सिभियर फर्म अफ भिजन लस हुनसक्छ. सो द सिभियरिटी ओर द सिम्टम्स it will depend on which part of the retina is actually getting detached. So त्यसमा डिपेन्ड गर्छ. सो के सिम्टम हुनसक्छ त. द पेसेन्ट माइट प्रेजेन्ट विथ अ लस इन द भिजुअल एक्युटी, उसको भिजुअल एक्युटी भिजन लस भएर आउँछ, अनि हामीले भिजुअल एक्युटी मेजर गर्दा चाहिँ सिग्निफिकेन्टली घटेको हुनसक्छ इफ द सेन्ट्रल रेटिना इज बिङ इन्भल्भ. अर्को चाहिँ उसमा के हुन्छ, भिजुअल फिल्ड डिफेक्टहरू हुनसक्छ. भिजुअल फिल्ड विल डिफेक्ट विल डिपेन्ड अन द part of the retina which has been involved. स्पेसली रेगमेटोजिनस रेटिनल डिट्याचमेन्टमा चाहिँ पेसेन्टले भिजुअल फिल्ड डिफेक्टलाई चाहिँ यसरी एक्सप्लेन गर्छ, लाइक अ कर्टेन फलिङ ओभर द आई. सो के हुन्छ भने उसको भिजन चाहिँ के हुन्छ, पहिला माथिको भिजन लस भयो, फेरि बिस्तारै बिस्तारै तल कर्टेन जसरी झर्छ नि त्यस्तै उसको भिजन पनि झरेको जस्तो उसलाई लाग्छ. अर्को के हुन्छ भन्दाखेरि द नेक्स्ट कम्प्लेन द पेसेन्ट माइट कम्प्लेन अफ फ्लोटर्स. अब यो फ्लोटर्स चाहिँ युजली इट इज सिन स्पेसली इफ द कज इज पोस्टर भिट्रस डिट्याचमेन्ट ओर इफ द कज इज एनी भिट्रस हेमोरेजहरू छ, अथवा भिट्रसमा केही हामीले ओपेसिफिकेसन देखेका छौँ भने द पर्सन माइट अल्सो कम्प्लेन अफ फ्लोटर्स. फ्लोटर्स भनेको एउटा सिम्टम पनि हो एज वेल एज इट इज अ साइन. हामीले पनि फ्लोटर हेर्न सक्छौँ अनि पेसेन्टले पनि फ्लोटर्सहरूको कम्प्लेन गर्न सक्छ. एज आई सेड, जसरी मान्छे बुढो हुँदै जान्छ भिट्रसमा लिक्विफ्याक्सन हुन्छ, अनि त्यो ओपेसिफाइड मटेरियलहरूले चाहिँ एउटा के गर्छ, अप्टिकली क्लियर मिडियामा एउटा ओपेसिफिकेसन क्रिएट गर्छ, एउटा ब्यारियर क्रिएट गर्छ, जसलाई चाहिँ पेसेन्टले फ्लोटर्सको रूपमा देख्न सक्छ. And because of the floaters, the person might complain of blurring of vision, and along with that, there might be some diminution of vision. The fourth complaint and a very important complaint is photopsia. अब हामीले यो photopsia भन्ने टर्म इट इज युजली रिजर्भ फर टर्म्स रेटिनल डिट्याचमेन्टहरूकै लागि युजली रिजर्भ गरेर राखिन्छ. स्पेसली रेटिनल डिजिजहरूमा चाहिँ हामीले टर्म फोटोप्सियालाई युज गर्छौँ. फोटोप्सियामा चाहिँ पेसेन्टले के कम्प्लेन गर्छ भन्दाखेरि द पेसेन्ट विल कम्प्लेन अफ फ्ल्यासेस अफ लाइट एज सिन बाई द पेसेन्ट. सो उसले चाहिँ त्यो थन्डर स्टोम जस्तो अथवा फ्ल्यासेस अफ लाइटहरू झर्केको जस्तो देखिन्छ. अब यो हुन्छ चाहिँ किन भन्दाखेरि जसरी हाम्रो यो रेटिना तन्किँदै जान्छ होइन, जसरी यो रेटिना तन्किँदै जान्छ त्यतिखेर चाहिँ देयर विल बी मेकानिकल स्टिमुलेसन अफ द रड एन्ड कोन्स. अनि रड एन्ड कोनको मेकानिकल स्टिमुलेसनको कारणले के हुन्छ, यसले लाइट पर्सिभ गरे जस्तो देखिन्छ, अनि पार्टिकुलर भिजुअल फिल्ड जुन चाहिँ हेर्दाखेरि थन्डर जस्तो देखिन सक्छ, विच क्यान बी सिन एज अ फ्ल्यास अफ लाइट, जसलाई चाहिँ पेसेन्टले फोटोप्सिया भनेर कम्प्लेन गर्छ. एन्ड यो टर्म फोटोप्सिया सुड बी रिजर्भ ओन्ली वेन वी आर टकिङ रिगार्डिङ रेटिनल डिजिजेस. है यो पनि एउटा थाहा हुनु पऱ्यो. सो एउटा पेसेन्ट आउँछ, उसले चाहिँ के कम्प्लेन ल्याउन सक्छ भन्दाखेरि उसको भिजन एकदमै कम भएको, ब्लरिङ अफ भिजन होइन, अथवा भिजुअल एक्युटी मेजर गर्दा एकदमै कम भएको. अर्को भिजुअल फिल्ड डिफेक्टहरू लिएर आउन सक्छ. अर्को कुरा उसले चाहिँ फ्लोटर्सहरू देख्न सक्छ. अनि अर्को कुरा चाहिँ फ्लोटर्सलाई चाहिँ हामीले पोजिटिभ स्कोटोमा पनि भनेर भन्न सक्छौँ. अर्को कुरा चाहिँ उसले चाहिँ फोटोप्सियाको कम्प्लेन लिएर पनि आउन सक्छ. अब त्यो गरिसकेपछि चाहिँ हामीले यो पेसेन्टमा चाहिँ सबसे सुरुमा गर्ने इन्भेस्टिगेसन भनेको इन्डाइरेक्ट अप्थल्मोस्कोपी हो. अब हामीले इन्डाइरेक्ट अप्थल्मोस्कोपी नै किन गरिरहेछौँ भन्दाखेरि किनभने इन्डाइरेक्ट अप्थल्मोस्कोपीबाट हामीले दुवै रेटिनालाई हेर्न सक्छौँ. अनि अर्को कुरा चाहिँ रेटिनालाई एज अ होल हामीले हेर्न सक्छौँ. इट विल नट जस्ट फोकस अन द सेन्ट्रल पार्ट अफ द रेटिना, इट विल फोकस द रेटिना एज अ होल. सो यसमा चाहिँ म्याग्निफिकेसन त्यति सिभियर हुँदैन, त्यति बढी हुँदैन. सो हामीले पुरै रेटिनालाई यसले मजाले हेर्न सक्छ. त्यसै कारणले इन्डाइरेक्ट अप्थल्मोस्कोपी क्यान बी डन एन्ड डेप्थ क्यान अल्सो बी पर्सिभ. अर्को हामीले अप्टिकल कोहेरेन्स टोमोग्राफी गर्न सक्छौँ, जसमा चाहिँ वी क्यान सी द डिट्याचमेन्ट अफ द रेटिना. अर्को चाहिँ हामीले अल्ट्रासाउन्ड बी स्क्यान गर्न सक्छौँ, जसले चाहिँ पोस्टियर सेगमेन्ट अफ आईमा भएको कुनै पनि प्याथोलोजीहरूलाई मजाले देखाइदिन्छ. So these are the investigation. Now let us talk about the findings that we see on indirect ophthalmoscopy or distant direct ophthalmoscopy or even on doing fundus examination. So this so typically जुन ठाउँमा detachment भएको हुन्छ retina चाहिँ underlying choroid बाट छुट्टिएको हुन्छ. Because of the separation of the retina from the underlying choroid, त्यसको कारणले चाहिँ हामीले के देख्छौँ भन्दाखेरि the normal red reflex will be absent and there will be presence of gray reflex. And your gray reflex चाहिँ किन हुन्छ, it is occurring because of the detached part of the retina and the underlying choroid बाट छुट्टिएको कारणले हामीले यो gray reflex देख्छौँ. यो सबैमा देखिन्छ. So now let us correlate the findings and let us differentiate different forms of retinal detachment based on fundoscopy examination. अब let us begin with tractional retinal detachment. अब tractional retinal detachment मा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि जुन पार्टमा ग्रे रिफ्लेक्स छ नि त्यो रिफ्लेक्स चाहिँ भएको एरिया चाहिँ कन्केभ कन्फिगुरेसनको हुन्छ.
सो कन्केभ कन्फिगुरेसन चाहिँ हामीले यहाँ देख्न सक्छौँ वी क्यान सी कन्केभ कन्फिगुरेसन जुन चाहिँ त्यस्तो एभिडेन्ट हुँदैन लेट अस कम्पेयर कन्भेक्स कन्फिगुरेसन चाहिँ कस्तो देखिन्छ एज वी क्यान फोकस अन दिस डायग्राम हामीले यो एरियामा देखिरहेको छौँ यस्तो एलिभेटेड एरिया छ जुन चाहिँ कन्भेक्स देखिरहेको छ जुन चाहिँ हामीले स्पेसली एक्जुडेटिभ रेटिनल डिट्याचमेन्टमा देख्न सक्छौँ त्यस्तै कन्भेक्स एपियरेन्स चाहिँ हामीले उसमा पनि देख्न सक्छौँ रेगमेटोजिनस रेटिनल डिट्याचमेन्टमा पनि देख्न सक्छौँ बट यता हामीले त्यस्तो केही फाइन्डिङहरू देखिरहेको छौँ सो प्रोबेबली इट इज कन्केभ कन्फिगुरेसन अर्को कुरा चाहिँ के हुन्छ भने जुन ठाउँमा रेटिना डिट्याच भएको हुन्छ त्यो पार्ट चाहिँ फिक्स हुन्छ इट इज नट मोबाइल अनलाइक रेगमेटोजिनस एन्ड एक्जुडेटिभ रेटिनल डिट्याचमेन्ट विच आर मोबाइल अर्को कुरा चाहिँ के हुन्छ हामीले यसमा ट्र्याक्सनल ब्यान्डहरू देख्छौँ सिन्स ट्र्याक्सनल रेटिनल डिट्याचमेन्ट इज अकरिङ बिकज अफ द ट्र्याक्सनल ब्यान्ड्स जुन चाहिँ भिट्रो रेटिनल ट्र्याक्सनल ब्यान्ड हुन्छ विच आर स्ट्याटिक ट्र्याक्सनल ब्यान्ड अनि त्यो ट्र्याक्सनल ब्यान्डहरूलाई हामीले एप्रिसिएट गर्न सक्छौँ यतातिर so these are it is the cause behind the retinal detachment it can also be seen है so tractional band देखिन्छ अर्को कुरा चाहिँ the patient will not complain of any floaters so यसमा भिट्रसको कुनै पनि डिजेनेरेसन भएको हुँदैन सो फ्लोटर्सहरू देखिँदैन फ्लोटर्स देखिने भनेको हाम्रो रेगमेटोजिनस रेटिनल डिट्याचमेन्टमा हो किनभने त्यसमा पोस्टेरियर भिट्रस डिट्याचमेन्ट हुन्छ त्यसमा चाहिँ लिक्विफेक्सन अफ द भिट्रस हुन्छ विच प्रोबेबली कन्ट्रिब्युट्स टु फर्मेसन अफ फ्लोटर्स अर्को कुरा यसमा चाहिँ फोटोप्सियाको कम्प्लेन पनि त्यस्तो सिभियर हुँदैन and the patient usually present with gradual and painless loss of vision and your vision loss it will the traction will not extend towards the ora serrata त्यसैले चाहिँ the pain loss of vision is not severe enough as the traction is not extending towards the ora serrata so this is what we find in fractional retinal detachment let us compare it with regmatogenous retinal detachment since I said regmatogenous retinal detachment किन हुन्छ भन्दाखेरि it is because of tear or it can be because of a holes है सो आइदर त्यो टियरको कारणले हुनसक्छ कि त होल्सहरूको कारणले हुनसक्छ सो हामीले फन्डोस्कोपी एक्जामिनेसन गर्दाखेरि त्यो टियर र होल चाहिँ हामीले हेर्न सक्छौँ अर्को कुरा चाहिँ हामीले यसमा एज अ सेड रेगमेटोजिनस रेटिनल डिट्याचमेन्ट हुँदाखेरि त्यसमा फ्लुइडको इन्सिनुएसन हुन्छ अब फ्लुइडभित्र पस्छ जुन ठाउँमा होल हुन्छ त्यो होलबाट चाहिँ लिक्विफाइड भिट्रस चाहिँ भित्र गएको हुन्छ त्यसै कारणले त्यो एरिया चाहिँ हामीले कस्तो देख्छौँ भन्दाखेरि कन्भेक्स एपियरेन्स देख्छौँ सो देयर विल बी कन्भेक्स एपियरेन्स तर त्यो कन्भेक्सिटी त्यति सिभियर हुँदैन अलिकति मात्र कन्भेक्स हुन्छ एन्ड अनि त्यसको मार्जिनहरू चाहिँ पुरै कोरुगेटेड हुन्छ सो देयर इट विल हेभ अ कोरुगेटेड मार्जिन अनि आँखा हल्लाउँदाखेरि चाहिँ त्यसको मुभमेन्टहरू पनि देखिन्छ त्यो फ्लुइड भएको कारणले त्यसको स्लाइड त्यो कन्भेक्सिटीको अलिअलि मुभमेन्टहरू पनि एप्रिसिएट गर्न सक्छौँ सो त्यसमा हामीले माइल्ड मुभमेन्ट अर अनड्युलेटिङ मुभमेन्टहरू पनि एप्रिसिएट गर्न सक्छौँ सो फन्डोस्कोपी एक्जामिनेसन गर्यो टियर देखियो हर्सु सेप टियर हुनसक्छ कि त म्याकुलामा होल हुनसक्छ कि त त्यो कन्भेक्सिटी देख्छौँ त्यो कन्भेक्सिटी त्यति सिभियर हुँदैन कोरुगेटेड मार्जिन हुन्छ र अलिकति मात्र मुभमेन्ट हुन्छ अनड्युलेसन हुन्छ एन्ड पेसेन्ट विल कम्प्लेन अफ फ्लोटर्स है एन्ड अल्सो यो फ्लोटर्सको कारणले सँगसँगै पेसेन्ट विल अल्सो कम्प्लेन अफ फोटोप्सिया इन दिस पेसेन्ट्स है यो कुरा पनि हुनसक्छ अनि एउटा वान अफ द पोइन्ट अफ इन्ट्रेस्ट इज द्याट यो पेसेन्टहरूमा बिकज अफ पोस्टेरियर भिट्रियस डिट्याचमेन्ट और बिकज अफ पिगमेन्ट डिस्पर्सन होइन इन्टु द भिट्रियस यसको कारणले चाहिँ हामीले यो भिट्रियस हेर्दाखेरि चाहिँ टोब्याको डस्ट जस्तो देखिन्छ जसलाई चाहिँ स्याफर साइन भनेर पनि भनिन्छ सो दिस अल्सो इम्पोर्टेन्ट फाइन्डिङ द्याट इज सिन इन रेगमेटोजिनस रेटिनल डिट्याचमेन्ट अर्को हुन्छ एक्जुडेटिभ रेटिनल डिट्याचमेन्ट अब मैले भनिसकेँ एक्जुडेटिभ रेटिनल डिट्याचमेन्टमा के हुन्छ कोरोइडबाट फ्लुइड सब रेटिनल स्पेसमा आएको हुन्छ त्यसै कारण देयर इज अ लार्ज अमाउन्ट अफ फ्लुइड अब फ्लुइड बडी भयो भने के हुन्छ द कन्भेक्सिटी विल अल्सो बी लार्ज सो यसमा चाहिँ लार्जेस्ट कन्फिगुरेसन हुन्छ कन्भेक्सिटीको अर्को कुरा चाहिँ के हुन्छ इट इज अब फ्लुइड भएको कारण फ्लुइड त मोबाइल हुन्छ त्यसै कारणले टाउको हल्लाउँदाखेरि अथवा आँखा हल्लाउँदाखेरि पनि के हुन्छ भने द फ्लुइड विल बी shifting so there will be very mobile fluid हुन्छ अर्को कुरा द पेसेन्ट हेयर विल अल्सो कम्प्लेन अफ फ्लोटर्स ड्यू टु द भिट्रियस अलिकति भिट्रियसको डिजेनेरेसन कारणले बट द पेसेन्ट विल नट कम्प्लेन अफ फोटोप्सिया यसमा चाहिँ मेकानिकल स्टिमुलेसन हुँदैन सो पेसेन्ट युजली डु नट कम्प्लेन अफ फोटोप्सिया अनि यसमा एडिसनल फाइन्डिङ भनेको देयर इज समथिङ कल्ड एज लियोपार्ड स्पट्स इट इज सब इपिथेलियल पिगमेन्टरी चेन्जेस वेयर द सब रेटिनल फ्लुइड डिसएपियर सो त्यो एरियामा जहाँ सब रेटिनल फ्लुइड डिसएपियर हुन्छ त्यो ठाउँमा सब इपिथेलियली हामीले पिगमेन्टरी चेन्ज देख्छौँ विच क्यान बी एप्रिसिएटेड एज लियोपार्ड स्पट्स त्यस्तोहरू देखिन्छ एन्ड यसमा चाहिँ पेसेन्ट युजली कम्प्लेन्स अफ सडन एन्ड पेनलेस लस अफ भिजन भएर पेसेन्टले कम्प्लेन गरेको हुन्छ सो दिस इज अ फाइन्डिङ द्याट इज एप्रिसिएटेड इन दिस पेसेन्ट है सो यो चाहिँ हाम्रो के भयो एउटा पेसेन्ट आउनु भएको छ अनि हिज रफली 20 to 30 इयर्सको मेल हुनुहुन्छ एन्ड हिज कम्प्लेनिङ अफ के भन्छ सडन पेनलेस लस अफ भिजन छ अनि हिज अल्सो कम्प्लेनिङ अफ फोटोप्सिया एन्ड हिज अल्सो कम्प्लेनिङ अफ फ्लोटर्स
अनि भिजन लस कस्तो थियो भन्दाखेरि हि एक्सप्लेन्स द्याट इट फिल्स एज इफ कर्टेन इज फलिङ ओभर द आई भनेपछि ग्रेजुअली माथि पहिला सुपिरियर फिल्ड लस भयो, त्यसपछि ग्रेजुअली मिडल फिल्ड लस भयो, अनि ग्रेजुअली उसको लोवर फिल्डहरू पनि लस भएको छ। यसरी उसले कम्प्लेन गरिरहेछ। अनि हामीले फन्डोस्कोप एक्जामिनेसन गऱ्यौँ जसमा चाहिँ हामीले कन्भेक्सिटी देख्यौँ। यो कन्भेक्सिटीको मार्जिन चाहिँ कोरुगेटेड थियो अनि हामीले रेटिनामा होल्स अथवा टियर्सहरू पनि देखिरहेछौँ एन्ड टोब्याको डस्टिङ देखिरहेछ। एन्ड सिन्स द पेसेन्ट इज अल्सो कम्प्लेनिङ अफ फोटोप्सिया भनेपछि प्रोभाब्ली हाम्रो दिमागमा के आउनुपर्छ त रेगमेटोजिनस रेटिनल डिट्याचमेन्ट आउनुपर्छ। सो वी सुड अलवेज कोरिलेट द हिस्ट्री विथ एक्जामिनेसन। यो यसरी दुइटा गरेपछि मात्र हुन्छ है। नाउ लेट अस टक अबाउट द ट्रिटमेन्ट अफ रेटिनल डिट्याचमेन्ट। सो प्राइमरी ट्रिटमेन्ट अफ रेटिनल डिट्याचमेन्ट चाहिँ इट डिपेन्ड्स अन द कज। जस्तै ट्र्याक्सनल रेटिनल डिट्याचमेन्ट भएको हो भने हामीले के गर्नुपर्छ, त्यो भिट्रियो रेटिनल ट्र्याक्सन ब्यान्डहरूलाई काट्नुपर्छ। इफ इट इज ड्यू टु एक्जुडेटिभ रेटिनल डिट्याचमेन्ट वी हेभ टु ट्रिट द कज बिहाइन्ड द एक्जुडेसन है, ठिक छ। बट हाम्रो अल्टिमेट एम अफ ट्रिटमेन्ट, सो एम अफ ट्रिटमेन्ट चाहिँ हाम्रो के हुन्छ त रेटिनल डिट्याचमेन्टमा, वाट इज द एम अफ ट्रिटमेन्ट? यसमा चाहिँ हाम्रो टोटल 4वटा एम हुन्छ क्या। फर्स्ट एम भनेको चाहिँ हाम्रो के छ भने अन्डरलाइन कजलाई ट्रिट गर्ने। सो वी हेभ टु ट्रिट द अन्डरलाइन कज। त्यसपछि हामीले के गर्नुपर्छ भन्दाखेरि जुन रेटिनल डिट्याचमेन्ट भएको कारणले समटाइम्स इट क्यान बी बिकज अफ फ्लुइड, सो हामीले त्यो फ्लुइडलाई चाहिँ ड्रेन गर्नुपर्छ है। त्यो सब रेटिनल स्पेसमा भएको फ्लुइडलाई ड्रेन गर्नु पर्यो। अर्को कुरा चाहिँ हामीले रेटिनालाई आफ्नो ठाउँमा रिपोजिट गर्नु पर्यो, रेटिनल रिपोजिसन हुनुपर्छ। त्यसपछि लास्टमा हामीले के गर्नु पर्यो, त्यो आफ्नो ठाउँमा बसिराखोस् भनेर हामीले सर्टेन प्रेसर इफेक्ट क्रिएट गर्नुपर्छ, त्यसलाई हामी ट्याम्पोनाड भन्छौँ है। फर इक्जाम्पल जस्तै हाम्रो यो कोरोइड भयो अनि दिस इज आवर रेटिनल पिगमेन्ट एपिथेलियम। यो ठाउँबाट सपोज देयर हेज बिन रेटिनल डिट्याचमेन्ट, न्युरोसेन्सरी रेटिनाको डिट्याचमेन्ट भएको छ भनेपछि यो ठाउँमा सपोज फ्लुइड छ भनेपछि हामीले के गर्यो, यो फ्लुइडलाई ड्रेन गर्नु पर्यो। ड्रेन गरिसकेपछि यो दुईटा पोइन्टलाई चाहिँ हामीले जोड्नु पर्यो एक आपसमा। जोडिसकेपछि चाहिँ के गर्नु पर्यो, हामीले सर्टेन प्रेसर दिनु पर्यो। त्यो भित्रबाट पनि दिन सकिन्छ अथवा बाहिरबाट पनि दिन सकिन्छ, ताकि यो न्युरोसेन्सरी रेटिना र यो रेटिना र हाम्रो रेटिनल पिगमेन्ट एपिथेलियम चाहिँ एकअर्कासँग टाँसेर बसोस् भनेर। सो दिस इज हाउ वी गो बाई द ट्रिटमेन्ट। दिज आर द 4 एम्स अफ ट्रिटमेन्ट अफ रेटिनल डिट्याचमेन्ट। अब यसमा चाहिँ हामीले कसरी ट्रिट गर्छौँ भन्दाखेरि सो चाहिँ के गर्नु पर्यो त, अन्डरलाइन कजलाई ट्रिट गर्ने, त्यसपछि फ्लुइडलाई ड्रेन गर्ने। अर्को कुरा रेटिनल कुनै पनि रेटिना, सो हामीले रेटिनालाई त्यसपछि रिपोजिट गर्नु पर्यो र त्यो रिपोजिसनलाई चाहिँ मेन्टेन गर्नलाई एउटा ट्याम्पोनाड इफेक्ट क्रिएट गर्नु पर्यो। सो त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ त, सो फ्लुइडलाई ड्रेन गर्नलाई के छैन, एउटा हामीले चाहिँ के गर्न सक्छौँ, सिरिज लिएर ड्रेन गर्न सक्छौँ, केही छैन त्यसमा। रेटिनल रिपोजिसन गर्नलाई सिम्पल प्रेसर दिने अनि त्यसपछि त्यो रेटिनालाई आफ्नो ठाउँमा रिपोजिट गरिदिने। अब कुरा आउँछ ट्याम्पोनाड कसरी दिने त। ट्याम्पोनाड दिनलाई, ट्याम्पोनाड भनेको प्रेसर हो, त्यो प्रेसर दिनलाई चाहिँ हामीले कि त फ्लुइड हाल्न सक्छौँ कि त ग्यास हाल्न सक्छौँ। सो ग्यास हाल्यो भने त्यसलाई हामी न्युमेटिक रेटिनोपेक्सी भनेर भन्छौँ। न्युमेटिक रेटिनोपेक्सी भनेको के हो भन्दाखेरि इट इज अ कन्डिसन जसमा चाहिँ हामीले के गर्छौँ, वी आर इन्जेक्टिङ अ ग्यास इन्ट्राभिट्रियली, अनि त्यो ग्यासले चाहिँ एउटा ट्याम्पोनाट इफेक्ट क्रिएट गर्छ अनि त्यसले रेटिनालाई आफू ठाउँमा रिपोजिट गरिदिन्छ, ठिक छ। अनि यसमा चाहिँ अन्डरलाइन कज सपोज इट इज बिकज अफ टियर, रेग्मेटोजिनस रेटिनल डिट्याचमेन्ट त्यो च्यातेर भएको, त्यस कारण हामीले यसलाई सिल गर्नुपर्छ। सो सिल द ब्रेक्स, सो त्यसलाई पनि सिल गर्नुपर्ने हुन्छ। सो एउटा पेसेन्ट आएको छ रेग्मेटोजिनस रेटिनल डिट्याचमेन्टको। सो फर्स्ट थिङ मैले के गर्छु भन्दाखेरि उसको जुन ठाउँमा च्यातेको छ त्यो च्यातेको ठाउँलाई म सिल गर्छु। सिल कसरी गर्ने भन्दाखेरि लेजर युज गर्ने मिल्छ अथवा क्रायो युज गर्ने मिल्छ है। सो त्यो युज गरेर चाहिँ आई एम सिलिङ द टियर। त्यसपछि चाहिँ मैले के गर्छु भन्दाखेरि त्यहाँ सब रेटिनल स्पेसमा एकुमुलेट भएको फ्लुइडलाई चाहिँ म के गर्छु, त्यसलाई तान्छु होइन। सो त्यसलाई तानिसकेपछि चाहिँ म के गर्छु भन्दाखेरि अल्टिमेटली अब मैले त्यसलाई रिपोजिट गर्छु। रिपोजिट गरिसकेपछि म त्यसमा ट्याम्पोनाट क्रिएट गर्छु। त्यो ट्याम्पोनाट क्रिएट गर्नलाई आई क्यान डु न्युमेटिक रेटिनोपेक्सी, जसमा चाहिँ मैले भिट्रियसभित्र ग्यास हाल्छु। अब कुन ग्यास युज गर्ने त भन्दाखेरि त्यसमा हामीले दुईवटा ग्यास युज गर्न सक्छौँ, SF6 र C3P8 भन्ने दुईवटा ग्यास हुन्छ। त्यो दुईवटा मध्ये एनी अफ द ग्यासेस क्यान बी युज। सो त्यो ग्यास युज गर्ने। सो फर्स्ट थिङ मैले के गरेँ, ग्यास इन्जेक्सन दिएँ, त्यसपछि त्यसलाई त्यो टियरलाई सिल गरेँ क्रायोपेक्सी र लेजर फोटोकोएगुलेसन गरेर। त्यसपछि यो सबै गरिसकेपछि हामीले पेसेन्टलाई एडिक्वेट हेड पोस्चर मेन्टेन गर्न भन्नुपर्छ। सो एप्रोप्रिएट हेड पोस्चरिङ सुड बी मेन्टेन आफ्टर द्याट है। सो यो स्टेप्स गरिसकेपछि चाहिँ हामीले एडिक्वेट हेड पोस्चरिङ मेन्टेन गर्न भन्ने ल सक्यो। अर्को कुरा आउँछ, हामीले ट्याम्पोनाट क्रिएट गरिसकेपछि ग्यास त एउटा वान अफ द टेक्निक वाज युजिङ ग्यास। अर्को टेक्निक के हो त ट्याम्पोनाट क्रिएट गर्न भन्दाखेरि अर्को टेक्निक हो क्रायो विथ स्क्लेरल बक्लिङ। सो स्क्लेरल बक्लिङ भनेको चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ सपोज यो हाम्रो यो आइबल भयो अनि यो माथिको स्क्लेरा भयो होइन। अब यसमा चाहिँ मैले के गर्छु भन्दाखेरि स्क्लेरामा मल्टिपल बकल्सहरू राख्छु अनि त्यसमा चाहिँ के गर्छु भने त्यसमा चाहिँ मैले अलिकति त्यसलाई टाइटन गरिदिन्छु।
अनि टाइटन गऱ्यो भने के हो त्यसले बाहिरबाट के गर्छ स्क्लेराभित्र प्रेसर क्रिएट गर्छ। सो एउटा यो प्रेसरको कारणले के हुन्छ अल्टिमेटली जुन ठाउँमा रेटिना छुट्टिएको थियो त्यो ठाउँमा रेटिना गएर टाँसिन्छ एन्ड द्याट इज पर्मानेन्ट एट्याचमेन्ट हुन्छ कि यसमा। सो दिस इज अबाउट स्क्लेरल बक्लिङ है। सो स्क्लेरल बक्लिङमा चाहिँ के गरिन्छ भने यु क्यान सी भाइ दिस स्किमेटिक डायग्राम। सो यो हाम्रो स्क्लेरा भयो, त्यसको अन्डरलाइन कोरोइड भयो, त्यसको भित्र रेटिना भयो। यहाँ रेटिनामा हामीले पाल देखिरहेको छौँ होइन। सो पहिला मैले के गरेँ यो पाललाई चाहिँ सिल गर्नु पर्यो। सो सिल गर्नलाई मैले क्रायो युज गर्न सक्छु। त्यो गरिसकेपछि चाहिँ मैले के गर्छु बाहिरबाट एउटा के गर्छु आई क्यान युज अ स्क्लेरल बक्कल युज गर्न सक्छु। अनि यो बक्कलले चाहिँ के गर्छ एज होल आइबललाई कम्प्रेस गरिदिन्छ। अनि कम्प्रेस गरिसकेपछि यो पोइन्टहरू एकअर्कासँग नजिक आउँछ। अनि नजिक आइसकेपछि अल्टिमेटली यसले के गर्छ त्यसलाई अल्टिमेटली रेटिनाको त्यो एट्याचमेन्टलाई मेन्टेन गरेर राख्छ। सो दिस क्यान अल्सो बी डन है। अर्को चाहिँ के हुन्छ भन्दाखेरि समटाइम्स एज अ सेड रेग्मेटोजिनस रेटिनल डिट्याचमेन्ट इज युजली because of posterior vitreous detachment or posterior vitreous degeneration which is a old age phenomena। अब यसमा त हाम्रो भिट्रस त लिक्विफाई भइसकेको छ। सो त्यो कन्डिसनमा चाहिँ हामीले के गर्न सक्छौँ भने हामीले ग्यासको सट्टा हामीले चाहिँ लिक्विड युज गर्न सक्छौँ। त्यो भनेको त्यो सब भिट्रसको सट्टा हामीले सब्स्टिट्युट युज गर्ने हो यसमा। सो भिट्रसको सब्स्टिट्युट के युज गर्न मिल्छ ग्यास युज गर्न मिल्छ र लिक्विड युज गर्न मिल्छ। ग्यासको सट्टा एज आई अलरेडी डिस्कस परफ्लोरोकार्बन र SF6 दिज आर द ग्यासेस द्याट क्यान बी युज। अब ग्यासको सट्टा चाहिँ समटाइम्स वी क्यान अल्सो युज लिक्विड। यो लिक्विडमा चाहिँ हाम्रो सिलिकन ओइल पर्छ। सो हामीले चाहिँ सिलिकन ओइल पनि यसमा हाल्न सक्छौँ। अब यो सिलिकन ओइल चाहिँ हामीले के गर्ने इन सेम पेसेन्ट इट क्यान अब यो चाहिँ सिलिकन ओइल राखिदिने अनि त्यसले पनि एउटा ट्याम्पोनाइड इफेक्टको रूपमा काम गर्छ है। बट वान थिङ इज टु बी केप्ट इन माइन्ड द्याट इन सम पेसेन्ट यो सिलिकन ओइल चाहिँ के हुन्छ भन्दाखेरि यो पोस्टेरियर च्याम्बरबाट एन्टेरियर च्याम्बरमा लिक हुनसक्छ। एन्ड इफ इट लिक्स इन्टु द एन्टेरियर च्याम्बर त्यसको कारणले चाहिँ के हुन्छ अल्टिमेटली यो एन्टेरियर च्याम्बरमा आएर यो हाम्रो सपोज हाम्रो आँखा भयो होइन दिस इज आवर आइरिस होइन। सो हाम्रो के हुन्छ भने यो पोस्टेरियर सिलिकन ओइल हामीले यहाँ राखिसकेपछि समटाइम्स इट क्यान लिक इन्टु द एन्टेरियर च्याम्बर। अब एन्टेरियर च्याम्बरमा के हुन्छ भन्दाखेरि यो सिलिकन ओइल इज लाइटर देन द वाटर। त्यसै कारणले यो माथि गएर डिपोजिट भइदिन्छ क्या यसलाई। अनि यो हेर्दाखेरि चाहिँ इट सिम्स लाइक अ पस विदिन द एन्टेरियर च्याम्बर हाइपोपायन जस्तो देखिन्छ। तर हाइपोपायन त युजली तल डिपोजिट हुनुपर्ने यसमा चाहिँ माथि डिपोजिट भएको छ। त्यस कारण यो कन्डिसनलाई हामीले इन्भर्स हाइपोपायन पनि भन्छौँ। सो दिस इज अ फिनोमेना विच इज अल्सो सिन इन केस जसमा हामीले चाहिँ सिलिकन ओइल हालेको छ भनेर। सो इट क्यान बी अ पोइन्ट अफ एमसिक्यू। सो एमसिक्यूमा सोध्न सक्छ इन्भर्स हाइपोपायन केमा देखिन्छ भनेर। सो दिस इज बाई दिस वे वी हेभ कम्प्लिटेड about retinal detachment. I'll just summarize the points for you. So we started with pathological myopia. As I've said, in myopia, the eyeball becomes larger. Because of the larger eyeball, the retina as well as the choroid and the overlying sclera will be stressed, and that will manifest with several findings like tessellated or tigroid fundus. It can result in temporal myopic crescent. It can result in focal chorioretinal atrophy. It can manifest with laser cracks. It can result in coin hemorrhages, which will later get organized to form Foster Fuchs spots. Since the sclera is also thin, it can result into bulging of the sclera at the posterior pole, which results in posterior staphyloma. It can also result in lattice degeneration at the periphery of the retina. And because of the degeneration, it can result into the tear within the retina. And via the tear, there can be rhegmatogenous retinal detachment. So this is about pathological myopia. Then we move forward to retinal detachment, where I said that there are two types of retinal detachment, primary as well as secondary. The primary form of retinal detachment is called as rhegmatogenous retinal detachment, whereas the secondary form is called as tractional or exudative form of retinal detachment. As I said that in tractional retinal detachment, there is a static vitreoretinal traction band, which can be secondary to diabetes, retinopathy of prematurity, sickle cell retinopathy, and penetrating trauma. Whereas exudative form of retinal detachment is a retinal detachment in which there is seepage of fluid from the choroid into the subretinal space, resulting into formation of exudate within the subretinal space, causing the detachment of the retina. So it can be caused due to choroidal melanoma, toxemia of pregnancy, Coats disease, PKH syndrome. It can also be because of central serous retinopathy. Then we focused on rhegmatogenous retinal detachment, where I said that rhegma means tear within the retina. The tear can be in the form of a hole, and the hole can occur as a secondary to lattice degeneration or because of snail track degeneration. These are the degenerative changes that we see in retina. It can be because of traction. This is a dynamic traction causing horseshoe-shaped tear. This horseshoe-shaped tear can be because of posterior vitreous detachment or posterior vitreous degeneration, which is an old age phenomena where we can see two things, synchisis as well as syneresis, where there is liquefaction of the vitreous along with collapse of the vitreous, causing a dynamic traction over the retina, resulting into a tear into the retina. And because of the tear into the retina, that will result into seepage of fluid into the subretinal space, causing rhegmatogenous retinal detachment. And then a patient of retinal detachment will complain depending on the area which is getting detached. If the central retina is being detached, the person will complain of loss with vision loss. The person might also complain with visual field defects.
there might be he might say that there is a certain phenomena of curtain falling over the eye, especially it is seen in patient with rheumatogenic retinal detachment. They can also complain of floaters within the eye, especially it is seen in cases of posterior vitreous degeneration. They can also complain of a phenomena called as photopsia, where they might see flashes of light. Then we proceed on examination, where we initially do fundus examination. It can also be done by indirect ophthalmoscopy, where we can compare the retinas as well as we can see the entire retina. So on tractional retinal detachment, we see a concave configuration. We see that there are multiple tractional band, and it is a fixed configuration. The person will neither have floaters, neither they will have photopsia, and they usually complain of gradual painless loss of vision. Whereas in cases of rheumatogenic retinal detachment, when we see look upon funduscopy examination, we see there is a presence of tear or hole. There is presence of convex configuration, which is mildly convex. The margins are corrugated. There is slight movement of the fluid resulting into undulations. We can see the patient will complain of floaters, and we can also see the floaters. And because of the pigment dispersion, we can see a sign called as tobacco dusting, also called as Saffir signs. The patient will also have photopsia in this case, and they will usually complain of sudden painless loss of vision, and they will complain of curtain falling in front of the eye. Then, in cases of exudative retinal detachment, since there is accumulation of fluid, it will result into convex configuration, which is very mobile. They usually complain of floaters, and photopsia is absent, and there is something called as leopard spots, and the patient will usually complain of sudden painless loss of vision. Then we go over by the treatment. And in the tractional retinal detachment, we usually go for pan-retinal photocoagulation because the cause is probably hypoxic degeneration of the retina, resulting into neovascularization, and this neovascularization results into formation of tractional band. So we do pan-retinal photocoagulation, and along with that, we have to cut the tractional bands. So this is the treatment for tractional retinal detachment. Regarding the exudative retinal detachment, we have to treat the cause behind the exudation. Now we come for the treatment of rheumatogenic retinal detachment. There are 4 aims of treatment. First of all, we have to treat the underlying cause. Then we have to drain the fluid. Then we have to reposit the retina, and then we have to create a tamponade effect. So for treating the underlying cause, as the underlying cause is a tear within the retina, which is a cause behind the rheumatogenic retinal detachment, we have to seal the tear. For sealing the tear, we can use 2 techniques. Either we can use laser or we can use cryo. So cryotherapy or laser therapy can be used for sealing the breaks in the retina. Then for draining the fluid, we can drain the fluid by the injections. Then we have to reposit the retina, and we have to maintain the retinal apposition within the neurosensory retina and the retinal pigment epithelium. The apposition is maintained by a tamponade effect. It can be done by 2 techniques. Either we can use gas or we can use fluids, or we can do scleral buckling. So for the gas, we can use gases like C3P8 and SF6. So this technique is called as pneumatic retinopexy. We can also do a technique where we give pressure over the sclera, resulting into sealing of the break and maintenance of the pressure. So it can be done by scleral buckling. We can also use oils like silicone oil that can be for an exchange for the vitreous, which is present, which is already liquefied. And it must be known that if we are using silicone oil as a vitreous substitute, one of the complaints can be inverse hypopyon, which is a common phenomenon that is seen if silicone oil leaks into the antechamber. This is all about retinal detachment. Thank you very much.